अनुज्ञालय दार्जीलिङ अन्तर्गत पोख्रेबुङ क्षेत्र तथा संयुक्त बाल संगठनको संयुक्त तत्वावधानमा पोख्रेबुङ सार्वजनिक भवनमा नेशनल गर्ल्स चाइल्ड डे पालन गरियो। कार्यक्रममा सीपीडब्ल्यू तेन्जिङ लेप्चा, उपासना सुब्बा, सुके पोखरी खण्ड स्वास्थ्य केन्द्र अनि उपस्वास्थ्य केन्द्रका विशेषज्ञ सुपरभाइजर अनु डोमा शेर्पा अनि स्वास्थ्य कर्मी आदिको उपस्थिति रहेको थियो। विशेष छोरी नानीहरूलाई लिएर आयोजना गरिएको जनचेतनामूलक यस कार्यक्रममा हाइजेनिक, अर्ली म्यारिड लगायतका विषयमा जानकारी गराउने काम भयो। यसबारे सीपीडब्ल्यू तेन्जिङ लेप्चा, उपासना सुब्बा तथा संयुक्त बाल संगठनका लोकेश राईले थप बताएका छन्। नमस्कार है, र आज अनुज्ञालय दार्जिलिङ डायसिस सोसियल सर्भिस सोसाइटी पोख्रेबुङ युनिटको तत्वावधानमा आज 24 तारिक र नेसनल गर्ल्स चाइल्ड डे हामी पोख्रेबुङ कम्युनिटी हलमा आज आयोजन गर्न सक्यौँ। र विशेष आजको दिन हाम्रो सुकिया पोखरी ब्लक प्राइमेरी हेल्थ सेन्टरका हाम्रा डाक्टर्सहरू, नर्सहरू अनि हाम्रो सुपर हेल्थ सुपरभाइजरहरूलाई लिएर अनि हाम्रो अनुज्ञालयका नानीहरूलाई लिएर आजको हाम्रो यो कार्यक्रम हामीले सफल गर्न सक्यौँ। र विशेष आजको दिन हामीले मनाउनै पर्ने हुन्थ्यो र हामीले विगत केही वर्ष दिन अथवा केही दिन अघि पनि हामीले यो मनाइरहेका थियौँ र यस वर्ष पनि हामीले कोभिडको कतिपय प्रोटोकल्सहरूलाई लिएर हामीले आजको कार्यक्रम हामी सफल रूपमा हामीले सञ्चालन गर्न सक्यौँ। र आजको दिनमा पोख्रेबुङ तथा नागरी क्षेत्रका सम्पूर्ण नानीहरू बाक्लो रूपमा उपस्थित थिए र साथसाथै हामीले निम्ताएका सबैजना हाम्रा गेस्टहरू पनि आजको विशेष रूपमा उपस्थित हुनुभएको थियो। अच्छा, अनि विशेष आजको यो गर्ल्स चाइल्ड डे अब्जर्भेसन गर्नुको मेन उद्देश्य चाहिँ के रहेको थियो त्यो पनि? र विशेष मेन उद्देश्य भन्नुपर्दा है, र आजको दिन हामीले मनाउनु पर्ने हुन्छ र मैले चाहिँ अस्ति मात्रै खबर पाएको र आजको दिन हामी मनाउनु पर्ने हुन्छ भनेर है। र हुन त हामीले धेरै वर्षमा हामी यस्ता धेरै दिनहरू मनाउँदै आउँछौँ, धेरै दिन हामी सेलिब्रेटहरू गर्दै आउँछौँ, तर वर्षमा एकचोटि हामीले यसरी गर्ल्सहरू है त्यो पनि चाइल्डहरूलाई लिएर हामीले मनाउनु पर्ने र मनाउँदै जानुपर्ने र मलाई चाहिँ त्यही नै लाग्छ। किनभने जुन प्रकारले हामीले यो रोल मोडल अफ सोसाइटी हामीले चाहिँ एउटा गर्ल्सलाई पनि प्रोत्साहन गर्दैथ्यौँ, र आज कार्यक्रम चाहिँ के थियो भने गर्ल्सहरूको डेजमा हामी फेलिटेसन सम्बर्धना पनि उहाँहरूलाई दिने एउटा रोल मोडलहरू हामीले जुन प्रकारको यो एरियामा हाम्रो रुरल एरिया टी स्टेट एरियामा चाहिँ यो अर्ली चाइल्ड म्यारेज कतिवटा केसेसहरू क्राइमहरू भइरहेको छ, यसलाई चाहिँ सचेत कार्यक्रमलाई पनि हामी अगाडि बढाउने यो हाम्रो चाहिँ उद्देश्य यो मोडल चाहिँ यही थियो। किनभने छोरी जातिहरू भनेको एउटा हाम्रो ह्युमन इम्पावरमेन्ट हो र यसलाई चाहिँ हामीले किन एउटा चाहिँ प्लेटफर्म बनाएको भन्दाखेरि चाहिँ यसलाई नै पालन गरेर हामीले यो कुराहरूलाई चाहिँ रियलाइज गर्नुपर्छ। र आजको प्रोग्राममा चाहिँ हामीले सिङ्गिङ र डान्सिङ कम्पिटिसन चाहिँ थिएन, साथसाथै अवेरनेस प्रोग्राम लिए किन हामीले यो अर्ली चाइल्ड प्रेग्नेन्सी चाहिँ जुन प्रकारको हाम्रो बिपिएससी पोखरेबुङ प्राइमेरी हेल्थ सेन्टरको नर्सेसहरू हाम्रो ब्लक हेल्थ सेन्टर ब्लकको प्राइमेरी हेल्थ सेन्टरको डक्टरहरू उपस्थित हुनुहुन्थ्यो, उहाँहरूले पनि यही जनाए कि किनभने हामीले चाहिँ आउँदो दिनमा चाहिँ गर्ल्सहरूलाई चाहिँ एउटा रोल मोडल बनाइकन हामीले चाहिँ सोसाइटीमा उहाँहरूलाई पनि एउटा फेसिलिटेट गर्नुपर्छ भन्ने हाम्रो यो उद्देश्य चाहिँ आज थियो। र सम्पूर्ण यहाँ हाम्रो मिडियाकोहरू पनि उपस्थित हुनुहुन्थ्यो, साथसाथै यसको उद्देश्य चाहिँ अब आउँदो दिनमा हामीले आउँदो एउटा कोभिड फ्री भएर चाहिँ भव्य रूपमा हामीले एउटा स्वागत कार्यक्रम जुन रिमाइनिङ छ त्यसलाई पनि अगाडि बढाउन चाहन्छु भन्दै यो सानो मेरो वक्तव्य यहाँ शेष गर्न चाहन्छु। र विशेष गरेर आजको हाम्रो यो कार्यक्रम चाहिँ है गर्ल चाइल्ड डेको दिन चाहिँ एउटा अवेरनेस प्रोग्राम हामीले यो अनुज्ञालय एनजिओले चाहिँ हामीले एउटा अवेरनेस प्रोग्राम गरेको थियौँ, जसमा चाहिँ हामीले गाउँबस्तीको नानीहरूलाई लिएर, छोरी नानीहरूलाई लिएर चाहिँ तपाईँको अवेरनेस प्रोग्राम भनौँ भने यो मेन्स्ट्रुअल हाइजिन भयो है, र अर्ली म्यारिज अर्ली प्रेग्नेन्सीको विषयमा चाहिँ हाम्रो यहाँ हेल्थ सेन्टरको सुपरभाइजर अनुडोमा शर्मा है उहाँले आउनुभएको चाहिँ आफ्नो एक्सपिरियन्सहरू अथवा उहाँको नलेज यस विषयमा चाहिँ हाम्रो नानीहरूमा सेयर गर्नुभएको छ है। र आज हामीले यस गर्ल चाइल्ड डेको दिन चाहिँ अरू अन्यथा प्रोग्रामहरू भन्दाखेरि पनि एउटा यस हाम्रो पोख्रेबुङ जस्तो सानो जग्गामा चाहिँ एउटा अवेरनेस प्रोग्राम है यो राख्नु चाहिँ एकदमै अनिवार्य लाग्यो हामीलाई। र अब यो जुन चाहिँ मेन्स्ट्रुअल हाइजिनहरू भयो यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो, हुनु त अब अहिले हरेक स्कुल्समा यसको विषयमा अब पढाइन्छ है, यसको सब्जेक्ट अब यसको एउटा फाल्टै सब्जेक्ट हुन्छ, टपिक हुन्छ, यसको विषयमा टिचर्सहरूद्वारा पनि धेरै धेरै अब बुझाउने कामहरू हुन्छन् तर एट द सेम टाइम अब हामीले चाहिँ यो मेजोरिटीमा चाहिँ नानीहरूलाई लिएर अझ यस विषय चाहिँ हामीले लजाउनु पर्ने केही पनि छैन, यसको विषयमा चाहिँ हामी खुलेर
किनभने यो एउटा नेचुरल प्रोसेस हो है, जस्तै यो मेन्स्ट्रुअलहरू भयो, त्यसको विषयमा चाहिँ हामीले यही अवेरनेस फैलाउनुको लागि चाहिँ आज यो सानो अवेरनेस प्रोग्राम गरेका थियौँ र थ्याङ्कफुली अब यो है राम्रोसँगले हुन पनि गयो र त्यसको लागि चाहिँ म जति पनि यहाँ आज उपस्थित हुनुभएको थियो उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु।